अविरल बग्देश इन्द्रावती यो वरिष्ठ साहित्यकार रमेश विकलद्वारा लिखित उपन्यासको नाम हो। उनले इन्द्रावती नदी किनारका माझी तथा दनुवार जाति र उपल्ला घरानियाको जीवनमा केन्द्रित रहेर पुस्तक लेखेका थिए। इन्द्रावती आदि अनादिकालदेखि बगेकै छ। नदी किनारमा आश्रय लिएर बस्ने मानव जातिका कति चोला फेरिए होलान्, तर इन्द्रावतीको बहाव फेरिएको छैन। हिजोका दिनमा यहाँको पानी अञ्जुलीमा उगाएर पिउने, गाग्रीमा भर्ने र किनारका खेतीयोग्य जमिनमा सिंचाइ गर्नुमै सीमित थियो होला। अनवरत बगिरहेको पानीले जनजीविकामा आमूल परिवर्तन ल्याउँछ भन्ने सायद कमैलाई हेका थियो। विकासवादीहरू जलस्रोत अर्थात् पानीलाई सेतो सुनको संज्ञा दिन्छन्। इन्द्रावतीको यो सेतो सुनलाई आधुनिक ढाँचामा उपयोग गर्न सके स्थानीयवासीको जीविकोपार्जनमा परिवर्तन ल्याउन सकिन्छ भन्ने पक्षमा धेरैको ध्यान नगएको हुनुपर्छ। यही कसैले सोच्न नसकेको पक्षलाई पहिलो पटक फरक तरिकाले सोचेका थिए सिन्धुपाल्चोकवासी जित बहादुर श्रेष्ठले। उनै जित बहादुरले इन्द्रावतीको पानी पिउन, सिंचाइ गर्न र पौडी खेल्नका लागि मात्र होइन अर्थोपार्जनका नयाँ आयामसँग जोड्नुपर्छ भन्ने सोचको विकास गरे। झण्डै 3 दशक अगाडि यहाँबाट बिजुली निकालेर जनजीवनलाई नयाँ ढङ्गबाट चलाउन सक्नुपर्छ, सिक्नुपर्छ भन्ने अवधारणा अघि सारेका थिए उनले। यही योजना लिएर जित बहादुर तत्कालीन जलस्रोत मन्त्री पशुपति शमशेर राणालाई भेट्न पुगेका थिए। इन्द्रावतीमा बगिरहेको खोलाबाट पट्टी बाल्छु भनेर मैले कमर कसे। सिन्धुपाल्चोकमा एकैजना व्यापारी छ, त्यो मान्नेमा उठ्ने साहस गर्ने त्यो जित बहादुर नै हो भने उहाँ हाँस्नुभयो। खर पर बाउले नगरेको काम, बाजेले नगरेको काम तिमीले गरेपछि त तिमी त हार्ने भइहाल्यो नि, ठिक छ। अनि उहाँले के भन्नुभयो भने मैले सबै कुरो राखेँ, सुन्नुभयो 15 मिनट, अनि त्यसपछि चिया मगाउनु भयो हामीसँग। मसँग 15 जना कार्यकर्ताहरू थियो, सबैले चिया खुवाउनुभयो। तपाईँ जानुहोस् भन्नु किन हजुर जवाफ पाएन, मैले हुने नहुने जवाफ पाउँ हुँदैन भने राम्रोसँग मर्जी हो होइन, यो हुँदैन, यो प्रस्ताव लिएर फेरि नआउनु नआउनु यो किन भने तपाईँलाई चाहिँ यो हाइड्रोको ज्ञानै छैन, ठिक भन्नुभयो अरे, ज्ञानै छैन, हाइड्रोको ब्याकग्राउन्ड छैन तपाईँसँग, अनि यो चाहिँ लालटिन होइन सिगरेट लाइट होइन, यसो भन्नुभयो, लालटिन होइन सिगरेट लाइट होइन जितवारजी। पशुपति शमशेरको यही भनाइले जित बहादुरलाई एक खालको ऊर्जा प्रदान गर्यो। तिमीले गर्न सक्दैन भन्ने बित्तिकै मलाई मनमा ऊर्जा आयो, हो उहाँको अगाडि म गरेर देखाउँछु। अनि मैले 6 महिनाभित्र लाइसेन्स पनि लिएँ, सबै पिपिए पनि गरेँ, जम्मै गरेँ। त्यो बेला जलविद्युत विकासका विषयमा सचेतना नै कति थियो र न सरकारसँग वर्षौँदेखिको अनुभव थियो, न त ब्याङ्क तथा वित्तीय संस्थालाई खोलामा पैसा बगाएर फिर्ता आउँछ भन्ने विश्वास नै। सरकारले जलविद्युत विकासलाई फराकिलो बनाउने उद्देश्य अनुसार विद्युत ऐन 2049 त ल्याएको थियो, तर कसरी अगाडि बढ्ने भन्ने निजी क्षेत्रसँग स्पष्ट खाका थिएन। यी अन्यल र अस्पष्टता हुँदाहुँदै इन्द्रावतीबाट बिजुली निकाल्न आफू कम्मर कसेर लागेको जित बहादुर श्रेष्ठको अनुभव छ। धेरै गाह्रो थियो, पोलिसी अहिले त पोलिसी छ, 80% चाहिँ हाइड्रो पावरमा लगानी गर्नुपर्छ भनेर त्यो बेलामा थिएन, अनि खालि चिनेको भरले हजुर भनेको भरले त्यो उहाँहरूले मन्जुर गराउनु पर्ने। अब छोरा पनि त्यत्तिकै दौड्यो, दौड्दो दौड्यो, म पनि गएँ, लबिङ गराएँ, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, सञ्चय कोषले पहिला सुरुमै उहाँहरूले कमिट गर्नुभयो
अब यो त्यो बेलामा सायद हाइड्रो पावरको कति महत्त्व छ भन्ने कुरो थाहा पनि छैन, ब्याङ्कले लगानी गर्दा रिकभरी हुन्छ भन्ने पनि विश्वास छैन, किन पानीमा लगाउनुपर्ने, भोलि बत्ती नबलेसम्म त पैसा आउँदैन, जुन दिन बत्ती बल्छ त्यहाँदेखि पैसा आउँछ भन्ने कुरो ब्याङ्कलाई विश्वास हुन्छ, हाम्रो लगानी फिर्ता हुन्छ। त्यसले गर्दाखेरि अब मैले प्रमाण गरेर देखाएँ। त्यति बेलै जलविद्युत उत्पादनका लागि नेसनल हाइड्रो पावर कम्पनी स्थापना गरियो। यही कम्पनीले सम्पूर्ण सरकारी प्रक्रिया पूरा गरे 7.5 मेगावाटको इन्द्रावती तेस्रोको नाममा अध्ययन अनुमति पत्र लियो। कम्पनी र नेपाल विद्युत प्राधिकरण बीच 2059 साल मङ्सिर 23 गते विद्युत खरिद सम्झौता पिपिए पनि भयो। इन्द्रावती निर्माण गर्न 2060 साल माघ 2 गते सरकारले कम्पनीलाई उत्पादन अनुमति पत्र प्रदान गर्यो। आयोजना निर्माणका क्रममा जग्गा अधिग्रहण तथा प्रसारण लाइनको टावर मुनि पर्ने जग्गाको मुआवजा निर्धारण गर्न निकै कष्ट सहनु परेको अनुभव सुनाउँछन् जित बहादुर श्रेष्ठ। त्यो बेलामा तपाईँको चाहिँ हाम्रो अहिले 29 वटा पोल छ, मेलम्चीदेखि 5 कलसम्म 5 कलमा ग्रिडिङमा राख्नुपर्ने थियो, जोड्नुपर्ने, अनि त्यो एउटा पोलको जग्गा लिनलाई 3 दिन बास बस्नुपर्ने, भर्खर माओवादी आएको विवाद गर्ने, विरोध गर्ने, बढी डिमान्ड गर्ने, त्यो कारणले चाहिँ 3 दिन बसेर अब कोहीसँग कोही त पैसाले नमान्ने, अब कुनै उपहार दिनुपर्ने, मैले 60 जनासँग मिट लाएँ। मैले यो 29 वटा पोल गर्नलाई 60 जनासँग मिट लाएँ, कोही मिट त माथि जानु हो, एउटै जना बाँकी होला। यो त्यसकारण धेरै गाह्रो कुरो सफल भयो। आज विगत 2 दशकदेखि इन्द्रावती तेस्रोबाट विद्युत उत्पादन भइरहेको छ। विद्युत उत्पादन भएपछिका केही वर्ष कम्पनी विवादित बन्न पुग्यो। यो कम्पनी कति पनि पारदर्शी तरिकाबाट चलेको थिएन। कम्पनी अब अहिलेको हिसाबले पनि भनौँ 21-22 करोड प्रति मेगावाटको हिसाबले चाहिँ बनिरहेको छ भने प्रोजेक्ट, त्यतिखेर चाहिँ यो कम्पनीको 25 करोड जान्छु लागत पुगिरहेको थियो। तल्लो इन्द्रावती भनेर चाहिँ जुन इन्द्रावती 4.5 मेगावाटको प्रोजेक्ट थियो त्यसको लागि पनि चाहिँ सेयर उठाउने भनेर राइट सेयर दिएर यसको चाहिँ लागत चाहिँ 1 अरब 40 करोडभन्दा बढी पुर्याइएको थियो। जम्मा 7 करोड 7 मेगावाटको प्रोजेक्टको 1 अरब 40 करोड चाहिँ लागत पुर्याइएको थियो। र एनबी ग्रुपको चाहिँ जुन किसिमको चङ्गुल चाहिँ मा यो कम्पनी फँसिरहेको थियो, हो उहाँहरूले संस्था यो चाहिँ कम्पनी चाहिँ सुरुमा संस्थापन गर्नुभएको थियो, त्यो राम्रो कुरा हो, तर पछि चाहिँ उहाँहरूले चाहिँ जुन किसिमबाट चाहिँ कम्पनी चलाउनु भयो त्यो चाहिँ राम्रो भएन। अब अहिले आएर चाहिँ फेरि उहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ, यो राम्रो अब राम्रो पक्ष त्यो चाहिँ पनि चाहिँ छ, तर यो बिचमा चाहिँ जुन सङ्घर्ष भयो र विभिन्न किसिमका मुद्दा मामिलाहरू चाहिँ अदालतमा धेरै किसिमका मुद्दा मामिलाहरू चाहिँ थिए, कम्पनी चाहिँ 2 चाहिँ सञ्चालक समिति चाहिँ खडा भइरहेको थियो र यो 2 सञ्चालक समितिलाई कसरी सामञ्जस्य बनाएर चाहिँ जाने भन्ने चाहिँ क्रममा म चाहिँ भित्र पसेको हुँ। कम्पनीभित्र आर्थिक अनियमितता बढ्दै गएको, पारदर्शिता नअपनाएको जस्ता कारणले नेसनल हाइड्रो रुग्ण बन्न पुग्यो। रुग्ण अवस्थामा पुगेको कारण यही कम्पनीले निर्माण गर्ने तयारी गरेको 4.5 मेगावाटको तल्लो इन्द्रावतीको अनुमति पत्र समेत सरकारले खोसिदियो। अनेक विवाद एवं बहसका बीच पुराना सञ्चालकहरूले नयाँ अनुहारलाई जिम्मेवारी हस्तान्तरण गरे। जलविद्युतमा काम गरेको लामो अनुभव हासिल गरेका इन्जिनियर कुमार पाण्डेको समूहले कम्पनी हाक्न सुरु गरेपछि बिस्तारै परिवर्तनका सङ्केत देखिन थाले। हामी एनएचपिसीमा पस्दाखेरि एक हिसाबले सङ्क्रमणकालमै पसेको हो, यसमा समस्या छ भनेरै पसेको हो,
र समस्या छ भनेपछि यो समस्या समाधान गर्नुपर्छ भनेरै पसेको हो। होला हामीलाई त्यो समस्याको आयतन कति छ थाहा थिएन, त्यो कत्रो समस्या छ, कति गहिरो समस्या छ र यसमा कति मेहनत गरेपछि यो समस्या समाधान हुन्छ भन्ने चाहिँ थाहा थिएन। तर हामीलाई के थाहा थियो भने एउटा आयोजना चलिरहेको छ, बढिसकेको छ, यसको आम्दानी छ भनेपछि यसमा भएका समस्याहरू अलिअलि व्यवस्थापकीय समस्याहरू होलान्, यी समस्याहरू समाधान गर्न सकिन्छ भनेर आएको। 7.5 मेगावाटको इन्द्रावती तेस्रो निर्माण गरेको नेसनल हाइड्रोले अहिले 4.5 मेगावाटको तल्लो इन्द्रावती र 14.15 मेगावाटको तल्लो इर्खुवा खोलाको काम अगाडि बढाइरहेको छ। 4 वर्षको कार्यकालमा चाहिँ यो लोवर इन्द्रावतीको एउटा चाहिँ 4.5 मेगावाट र अनि यो 14.15 को लोवर इरुवा खोला जुन नासाहरूको उसबाट चाहिँ सुरु भएको छ, त्यो दुईवटा प्रोजेक्ट चाहिँ नि भने यो 4 वर्षमा चाहिँ जसरी पनि हामी कम्प्लिट गर्छौँ। कमजोर व्यवस्थापनका कारण झन्डै डुब्न लागेको नेसनल हाइड्रो अहिले जुरुक्क उठेर हिँड्न थालेको छ। आज यसले आफ्ना पुराना दागहरू मेट्दै सुकिलो बन्ने प्रयत्न गरिरहेको छ। 2078 साल चैत 11 गते नेसनल हाइड्रोले स्थापनाको 25 औं वार्षिक उत्सव मनायो। झन्डै 38,000 सेयर धनी रहेको यो कम्पनीलाई नयाँ रक्त सञ्चार गराएर माथि उकास्न सकेकोमा नयाँ व्यवस्थापनको तारिफ पनि गरियो। 3,61,33,430 युनिट बिजुली बेचेर 15,95,00,000 33,63 बराबरको के विद्युत बिक्रीबाट आमदानी गर्नुभएको छ। त्यसमा पनि यसमा अध्यक्ष महोदय, बोर्ड डाइरेक्टर र सञ्चालक कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसलाई चाहिँ एउटा लिङ्कमा चाहिँ तपाईँहरूले बलियोसँग पढ्नु भएको छ, त्यसलाई चाहिँ म पुनः पनि धन्यवाद दिन्छु। 25 वर्षको अवधिमा कम्पनीले पहिलो पटक आफ्ना सेयर धनीहरूलाई 19.5% लाभांश बाँड्न सफल भएको छ। प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् नि, हामीले प्रतीक्षा गर्दा गर्दा अहिले चाहिँ अब 25 औं वसन्तमा आइपुग्दाखेरि उहाँले हामीलाई जुन डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युसन गर्नुभयो त्यो पाउनु नै ठुलो कुरा हो। कुमार पाण्डेकै समूहले पुनः 4 वर्षकै लागि कम्पनीको अध्यक्ष तथा सञ्चालकको जिम्मेवारी प्राप्त गरेको छ। नेसनल हाइड्रो पावरमा हामी पहिलाचोटि सञ्चालक भएर आउँदाखेरि विभिन्न समस्याहरूबाटै हामीले समाधान गर्दै गर्दै यो स्थितिसम्म आइपुग्यौँ भने चाहिँ अब हामीलाई चाहिँ काम गर्न सजिलो छ अलिक पहिलाको भन्दा भनेर दोस्रो कार्यकाल पनि हामीले काम गर्ने अवसर पाएपछि र हाम्रै सञ्चालक टिम आएपछि अब हामीले चाहिँ एउटा नयाँ भिजनका साथ अगाडि बढौँ भन्ने गरेर भन्ने कुराको चाहिँ हामीले एउटा छलफल गरेका छौँ बोर्डमा पनि। त्यसपछि अब दुईवटा प्रोजेक्टहरू हाम्रो बन्दै गरेको अवस्थामा रहेकोलाई चाहिँ यो एक दुई वर्षमा कम्प्लिट गर्ने र त्यसपछि चाहिँ नयाँ काम के सुरु गर्ने भन्ने हाम्रो एउटा भिजन रहेको छ। अब नयाँ यात्रामा हिँडाउन र नयाँ नयाँ जलविद्युत आयोजना निर्माण तथा रुग्णहरूको सङ्कट मोचन गर्ने नवनिर्वाचित व्यवस्थापनले सङ्कल्प लिएको छ। कुनै समय 36 रुपियाँसम्म छरेको नेसनल हाइड्रोको प्रति सेयर मूल्य आज पुँजी बजारका लागि आकर्षण बनेको छ। क्यास्केड प्रोजेक्टको चाहिँ जुन चाहिँ लाइसेन्स चाहिँ खारेज भएको थियो त्यो कारणले गर्दा पनि यो कम्पनी चाहिँ अलिकति चाहिँ अप्ठ्यारोमा परेको थियो। अब अहिले चाहिँ नि अब हामी आइसकेपछि त्यसलाई चिर्दै अब लाइसेन्स पनि हामीले चाहिँ प्राप्त गरिसकेका छौँ। अब त्यसको पनि अगाडि बढ्दैछ, कामहरू अगाडि बढिरहेछ र चाहिँ अहिले पनि चाहिँ त्यो बाहेक अहिले 18.5% चाहिँ बोनस दिएर यो कम्पनीलाई अहिले चाहिँ स्वच्छ बनाएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। आगामी वर्षहरूमा आम्दानी बढाउँदै मुनाफा वितरण गर्दै र सेयर धनी तथा लगानीकर्ताको मनोबल उच्च बनाउने ध्येय राखेको कम्पनीले केही समयभित्र हकप्रत सेयर जारी गर्ने तयारी गरेको छ। आफ्नो 4 वर्षे रणनीतिक योजना तयार भएको हुँदा त्यसैमा टेकेर अनुकरणीय र उदाहरणीय काम गर्ने कम्पनीको प्रतिबद्धता छ। 4 वर्ष अगाडि चाहिँ सञ्चालक भएर आइरहँदाखेरि हामीले चाहिँ पहिलो बैठकमा चाहिँ हामीले गरेको प्रतिबद्धता नै के थियो त भन्दा पनि कुनै पनि चाहिँ सञ्चालकहरूले चाहिँ सेयर बजारमा हेर्न नपाउने
सेयर बजारमा के छ, कसरी चाहिँ यसको चाहिँ मूल्य कसरी निर्धारण भएको छ भन्ने होइन कि यसको चाहिँ समग्र अवस्था, वित्तीय अवस्था लगायतका कुराहरू चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र सब चाहिँ 34,000 बढी चाहिँ लगानीकर्ताहरू हुनुहुन्छ, त्यो लगानीकर्ताहरूको लगानीको सुरक्षा र प्रतिफलको प्रत्याभूति चाहिँ कसरी चाहिँ हामीले चाहिँ ग्यारेन्टी गर्न सकिन्छ भन्ने तर्फ चाहिँ हामी चाहिँ केन्द्रित भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागेका थियौँ। जसरी नेसनल हाइड्रो रुग्ण अवस्थाबाट मुनाफा बाँड्न सक्ने हैसियतसम्म पुग्यो, त्यसरी नै यस्तै प्रकृतिका संस्थालाई माथि उकास्न सहयोग गर्ने दीर्घकालीन योजना पनि बनाइएको छ। अब भविष्यमा हाम्रो दुईदेखि तिन वर्षमा हाम्रो वर्षको करिब 80 करोडको रेभेन्यू आउँछ। त्यसले नयाँ नयाँ परियोजना गर्दै जाने, नयाँ नयाँ चाहिँ यसको चाहिँ विङ्सहरू बढाएर यसलाई बजारका राम्रा कम्पनीको तुलनामा अग्रणी हाइड्रो पावर बनाएर लाने हाम्रो मिसन छ। जलविद्युत क्षेत्रमा इन्जिनियरिङ परामर्श सेवा प्रदान गर्ने, उपकरणहरू उत्पादन गर्ने तथा विद्युत व्यापारमा समेत सहभागी हुने कम्पनीको रणनीति छ। सँगसँगै आमदानीको आकार बढाउँदै अर्ध जलाशय आयोजना निर्माण गर्ने रोडम्याप तयार गरिएको छ। कुनै समय अति रुग्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको विश्वास गुमाइसकेको, पुँजी बजारमा ज्यादै कमजोर अवस्था रहेको नेसनल हाइड्रो आज सबैको रोजाइमा पर्न थालेको छ। सक्षम व्यवस्थापन, आर्थिक पारदर्शिता, सुशासन र धैर्यता कायम गर्न सकियो भने जतिसुकै रुग्ण जलविद्युत कम्पनी पनि माथि उठ्न सक्छन् भन्ने उदाहरण नेसनल हाइड्रो बनेको छ। इन्द्रावतीको केसमा हामीले झन्डै आएको दोस्रो तेस्रो वर्षमा यसको आम्दानी 16 करोडबाट 21 करोडसम्म पुर्यायौँ, भनेपछि आर्थिक हिसाबले यसले 4-5 करोड रुपियाँ यसको बढी हुन थाल्यो होइन। अर्को कुरा, अब जुन समस्याहरू थिए, जुन अडिटका समस्याहरू थिए, हिसाब किताबका समस्या, ती सल्टाउनु पऱ्यो। अब त्यो पुरानो कुराहरूमा बसेर भएन, यसलाई चाहिँ एउटा आँट गरेर अब यी पुरानो कुराहरू छोडेर हामीले सल्टाएर अगाडि बढ्नुपर्छ। आइन्दा यस्तो दुःख, यस्तो समस्या ल्याउनु हुँदैन, त्यसैले जवाफदेहिता कायम गर्नुपर्छ भन्ने खालको हामीले त्यो मनस्थिति बनाएर त्यसलाई आत्मसात गऱ्यौँ भने रुग्णबाट सफलमा जान सक्छन् होइन। अब नत्र भने रुग्ण आयोजना भनेर बसिरह्यौँ भने र हामीलाई कसैले सहयोग गर्दैला हामी रुग्णबाट सफल होला भन्ने चाहिँ हुँदैन, त्यो आफैले लाग्नुपर्छ। यी समस्याहरूको समाधान प्रविधिबाट नि खोज्नुपर्छ, पारदर्शितामा खोज्नुपर्छ, एउटा चाहिँ सुशासनमा खोज्नुपर्छ। ती स्थानमा गएर हामीले समस्याको समाधान खोज्यौँ भने समाधान आउँछ। अहिले निजी क्षेत्रका दर्जनभन्दा बढी जलविद्युत कम्पनीहरू रुग्ण भनिएका छन्। ती कम्पनीहरू नेसनल हाइड्रोकै पदचाप मात्र पछ्याए भने पनि रुग्णवाद माथि उठ्न सक्ने देखिन्छ। कमजोर सुशासन र आर्थिक पारदर्शिताको पक्षलाई नजरअन्दाज गर्ने कम्पनीहरूका लागि समेत नेसनल हाइड्रो एउटा पाठशाला बन्न सक्छ। जो मान्छेहरूले हाइड्रो पावर गर्छन् ती जम्मै एकदम उनीहरू चाहिँ सम्मानका पात्र हुन् होइन, उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। हो, सबै कुरामा सबैको बुद्धि पुग्छ भन्ने होइन, कति बेलामा काम गर्दा गर्दै पनि बिग्रिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर जसले हाइड्रो पावर बनाऊ र निर्माण गरेर त्यहाँबाट बत्ती उत्पादन गर्छ नि, त्यो मान्छे महान हो।